एक मन हुन्ना भन्छा फेरी हुन्छा देखुम देखुम गोली छेक्ने जाके छरे तिमलाई केले छेकुम हा भिर मौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा मैले छुना छो सुन पानीले छर्काउ मायालो ओले बारो डाली मै निदायो तिम्रै अदले दर्शकहरु यो हाम्रो संस्कार टिभी दाङ हेर्नु भएका सम्पूर्ण दर्शकहरुलाई र हाम्रो राम्रो गायिका हुनुहुन्छ कल्पना सुनार केही गाएर सुनाइदिनु हुन्छ प्रत्यक्ष सुनाइदिनुस् आफ्नो परिचय पनि भनिदिनुस् सर्वप्रथम त सबैलाई मेरो नमस्कार मेरो नाम कल्पना सुनार मेरो घर तुलसीपुर उपमहानगरपालिका 19 सेलापानी दाङ र मैले केही गीतहरू गाउँदैछु कस्तो कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनु होला गाउँदैछु सुनिदिनु होला न्याउली बारु धेरै राम्रो छ दुःख पर्दा तिम्रै काखमा रुने नै धेरै धेरै राम्रो छ र योभन्दा अगाडि पनि कहीँ स्टेज प्रोग्राममा के कहीँ यसो स्टेज चढ्नुभयो कि के कस्तो छ यसो गाउँमा के छ स्टेज भन्ने जस्तै गएको छैन ठुलो स्टेजमा त्यही हो के भन्छ स्कुलहरूमा गाएँ अनि र यति कला लुगेर बसेको रहेछ कन्ट्याक्ट पनि भएन अगाडिको मान्छे पनि सायद नभएको जस्तो लाग्छ र हामीले कल्पना सुनारलाई अवश्य काठमाडौँ लगेर कुनै अब एउटा ठाउँ दिनेछौँ भन्नाले अहिले हेरिदिनुहुन्छ दर्शकहरूले सल्लाह सुझाव पनि दिनुहोला र यति लुगेर बसेको गाउँमा लुगेर बसेको कला भएको अब ठाउँ पाउनु भएको छैन र तत्कालै तपाईँलाई मेला महोत्सवमा पनि हामीले टाइम एउटा स्टेजमा स्टेज दिनेछौँ र त्यस पछाडि तपाईँलाई लगातार हामीले काठमाडौँमा पनि लानेछौँ र कुनै एउटा मैले यो प्रतिबद्धता जाहेर गरेँ
र तपाईलाई एउटा सिरियलमा पनि खेलाउने यही युट्युब हेरिरहनु भएका दर्शकलाई पनि म भन्न चाहे यहीँबाट मैले प्रतिबद्धता जाहिर गरेँ। फेरि एउटा गीत सुनाउनुहुन्छ कि एक मन हुन्ना भन्छ फेरि हुन्छ देखुम देखुम गोली छेक्ने ज्याके छ रे तिमलाई केले छेकुम एक मन हुन्ना भन्छ फेरि हुन्छ देखुम देखुम गोली छेक्ने ज्याके छ रे तिमलाई केले छेकुम हा भिर मौरी भिरमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा भिर मौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा ए मलाई नहुने मायाले पार्यो पिरैमा। र अहिले हाम्रो धेरै राम्रो कला भएको मान्छे हुनुहुन्छ जस्तै गुम्सिएर बसिरहेको रहेछ, यसलाई दर्शकहरूले पनि सल्लाह सुझाव दिनु होला कस्तो छ, जसको तस दुधको दुध पानीको पानी छुट्याएर कमेन्टहरू लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो सब्सक्राइब टिभी दाङ हेर्दै हुनुहुन्छ र यो भन्दैमा एउटा राजु परियारको सुनपानीले छड्क भने मयालु भन्ने अहिले हाम्रो बाह्रकुने दहमा पनि कार्यक्रम भएको थियो, हामीले त्यहाँ पनि सुनेको थियौँ कल्पना सुनारको, त्यो पनि एउटा हल्का सुनाउनुहुन्छ कि जति सक्छु तर्क मायालु मैले छु न छोइन्छ भने त सुन पानीले छर्क मायालु हा मान्छे ठुलो जात कुन्छ र मैले छुदा पानी बिसुन्छ र जति सक्छु तर्क मायालु मैले सुन पानी